समानुपातिक तर्फ हालसम्म 1,05,00,000 मतगणना कसले कति पाए यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। थापाथलीबाट सुकुम्बासीलाई जुनसुकै हालतमा हटाउने मोडमा काठमाडौँ महानगरपालिका उपत्यका विकास प्राधिकरणले पनि दियो 35 दिने अल्टिमेटम। भूमि आयोगले काम नगरेपछि सुकुम्बासी हटाउन आफै उत्रिएको काठमाडौँ महानगरपालिकाको दाबी। एमालेको निष्कर्ष अरूले होइन, रवि लामिछानेका कारण 25 सिट गुमियो। हालसम्मको मत परिणाम अनुसार 7 प्रदेशमा कुन प्रदेशमा को बलियो, कुन दलले कति सिट पाए, कसको सरकार बन्दैछ, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। चुनावमा जनताको मतबाट अस्वीकृत भए मन्त्री, तर हालसम्म पनि नैतिकता देखाएनन्। डोजरमा बसेर हर्क साम्पाङको भनाई, धरानबाट समाजवादको सुरुवात भइसक्यो। आगामी 3 दिनको मौसम सम्बन्धी पूर्वानुमान आजको समाचारमा हेर्नुहोस्। जाम्बियामा 70 बालबालिकाको मृत्यु गराउने औषधि, नेपालमा पनि सतर्कता अपनाउन विभागको निर्देशन, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। पहिलो पटक वैदेशिक रोजगारीमा रहेका र दोलखाका बासिन्दालाई कालिन्चोक दर्शनको आइपिओ खुल्यो र अन्ततः कतारले विश्वकपको तयारीमा ठूलो संख्यामा मजदुर मारिएको स्वीकार गर्यो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा उपस्थित भएका छौं। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। पछिल्लो मत परिणाम अनुसार समानुपातिक तर्फ कुन दलले कति मत प्राप्त गरे, यो सम्बन्धी जानकारीबाट। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको समानुपातिक तर्फको मतगणना सकिने चरणमा रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार अहिलेसम्म 1,05,00,000 मतगणना भइसकेको छ। गणना भइसकेको मतमध्ये 5% हाराहारी बदर भएको छ। प्रत्यक्षमा भन्दा 1,00,000 बढी मत खसेको समानुपातिक तर्फ 5,00,000 हाराहारी मत मात्रै गर्न बाँकी रहेको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभयो। 95% भन्दा बढी मतगणना भइसकेको छ। भट्टराईले भन्नुभयो केही ठाउँमा गणना भइरहेको छ भने केही गणना भइसकेको पनि हाम्रो प्रणालीमा इन्ट्री गर्न बाँकी रहेको छ। दोलखा, स्याङ्जा 2 र बाजुराको मतगणना नै सुरु हुन सकेको छैन। स्याङ्जामा गणना सुरु गर्ने या पुनः मतदान गर्ने भन्ने विषयमा आयुक्तहरू बीच नै मत बाजिएकाले आयोगले निर्णय गर्न सकेको छैन। निर्वाचन आयोगले गणना भएको मध्ये 79,93,568 मत सदर भएको जनाएको छ, जसमध्ये नेकपा एमाले कांग्रेस भन्दा झण्डै 1.5 लाख मतले अगाडि रहेको छ। हालसम्म एमाले 26,94,724 मत ल्याएर पहिलो स्थानमा रहँदा कांग्रेसले 25,48,778 मत पाएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 11,43,500 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,58,171 मत ल्याएको छ। राप्रपाले 5,70,100, जसपाले 3,46,900 मत पाएको छ। दलको मान्यता पाउने अवस्था कमजोर बनेको नेकपा एकीकृत समाजवादीले 2,81,300 मत प्राप्त गरेको छ। काठमाडौँ महानगरपालिका थापाथलीबाट जुनसुकै हालतमा पनि सुकुम्बासीलाई हटाउने मोडमा देखिएको छ। काठमाडौँ महानगरपालिकाले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने प्रयत्न गरेपछि विरोध सुरु भएको छ। सुकुम्बासी प्रतिरोधमा रहेका बेला महानगरको कदम विरुद्ध बोल्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेयर बालेन शाहले जवाफ फर्काउनु भएको छ। सकेको सहयोग गर्नुहोस्, तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नु होला, उहाँले चेतावनी दिनुभएको छ। यसले जति विरोध र प्रतिरोध भए पनि महानगर बस्ती हटाउनबाट पछि नहट्ने स्पष्ट गरेको छ। महानगरपालिका स्रोतका अनुसार अहिले महानगरले परिपक्व ढंगबाटै बस्ती खाली गर्ने रणनीति बुनिरहेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति पनि महानगरको साथमा उभिएको छ। उसकै जोडबलमा महानगर बस्ती हटाउन अगाडि सरेको हो। 4 मङ्सिरको समयसीमा राखेर समितिले खाली गर्न सार्वजनिक रूपमा आह्वान गरेको थियो। महानगरले बस्ती खाली गर्ने तयारी गरे पनि मतगणना र विजय र्यालीहरूमा सुरक्षाकर्मी व्यस्त हुने भन्दै 12 मङ्सिरका लागि सारिएको थियो। पूर्व योजना अनुसार सोमबार थापाथली पुगेको महानगरको टोलीमाथि स्थानीयले ढुङ्गा बर्साएका थिए। नगर प्रहरी बलका प्रमुख राजु पाण्डे सहित 36 प्रहरी घाइते भएपछि मंगलबार नगर प्रहरी थापाथलीमा जान सकेन। काठमाडौँ महानगरका मेयर बालेन शाहले थापाथलीको सुकुम्बासी बस्तीलाई कुनै पनि हालतमा हटाएरै छाड्ने योजना बनाउनु भएको छ। बालेनको सचिवालयले बागमती नदी किनारको प्रमुख सरोकार महानगर भएकाले किनार व्यवस्थित गराउने उद्देश्यले काम सुरु भएको बताएको छ। यसमा पछि हट्ने कुरै छैन। बागमती सभ्यता विकास समितिको दायित्व भए तापनि प्रत्यक्ष सरोकार हामीसँग हुने भएकाले अपनत्व लिएर काम हामीले गर्दैछौँ, सचिवालय स्रोतले भन्यो। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले महानगरले अब प्रशासनको सहयोगमा बस्ती खाली गर्ने बताउनु भयो। हामी बस्ती खाली गर्न जाँदा प्रहरी प्रशासन संयन्त्रले सहयोग
सहयोग गरेको देखिएन। उहाँले भन्नुभयो, हामी तयार छौं, प्रशासनबाट सहयोग कुरिरहेका पनि छौं। महानगर पछि नहट्ने संकेत पाएपछि मंगलबार काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्तीका बासिन्दाले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका थिए। मंगलबार करिब 300 भन्दा धेरै सुकुम्बासी बस्तीका स्थानीय महानगर घेर्न गएका थिए। त्यस्तै आज पनि उनीहरूले आन्दोलन जारी राखेका छन्। विगत 27 वर्षदेखि सोही बस्तीमा बसिरहेको बताउने शंकर कामीले कुनै पनि हालतमा नहट्ने बताए। हाम्रो आन्दोलन हाम्रो अस्तित्वसँग जोडिएको छ, यहाँबाट उठाउनु भने हामीलाई मार्नु बराबर हो। हामी कुनै पनि हालतमा हट्दैनौं। उनले भने, हामी यहाँ दैनिक काम गरी पेट पाल्ने श्रमिकहरू हौं, अन्य स्थानमा लगेर राखे पनि हामी जाँदैनौं। हामीलाई काम गरी खान गाह्रो अप्ठ्यारो हुन्छ। यता काठमाडौँ उपत्यका विकास प्राधिकरणले आज सरकारी र ऐलानी जग्गा अतिक्रमण गरेर बनाइएका सबै संरचना 35 दिनभित्र हटाउन भनेको छ। प्राधिकरणले आज सूचना जारी गरेर काठमाडौँ उपत्यकाभित्रका सरकारी प्रतिजग्गा, ऐलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना 35 दिनभित्र हटाउन भनेको छ। अवैध संरचना 35 दिनभित्र आफै नहटाए प्राधिकरणले हटाउने र हटाउँदा लागेको खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल गर्ने चेतावनी समेत दिएको छ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय भूमि आयोगले महानगरभित्रका सुकुम्बासी समस्या समाधान गर्न ढिलाइ गरेपछि आफै काममा उत्रिएको दावी गरेको छ। आयोगको क्षेत्र अधिकारभित्र पर्ने सुकुम्बासी समस्या समाधान गर्न भन्दै काठमाडौँ महानगर अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति र उपत्यका विकास प्राधिकरण खटिएका छन्। काठमाडौँ महानगर र भूमि आयोग बीच 9 भदौ 2079 मा एक सहमति समेत भएको थियो। यो सहमति अनुसार महानगरले आफ्नो क्षेत्रभित्र रहेका सुकुम्बासीको लगत सङ्कलन गरेर आयोगलाई बुझाउनु पर्ने थियो। सहमति पत्रमा महानगरले सुकुम्बासीको व्यवस्थापनका लागि आयोगलाई सहयोग गर्ने समेत लेखिएको छ। आयोगको तर्फबाट आयोग अध्यक्ष केशव निरौला र महानगरका तर्फबाट मेयर बालेन्द्र शाहले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरले आयोगले समयमा काम नगरेका कारण महानगर आफै सक्रिय भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, आयोगले समयमै काम गरेको भए हामी जानै पर्दैन थियो। सुकुम्बासी समस्या समाधान नभएसम्मका लागि आयोग र महानगर बीचको उक्त सहमति पत्र लागू हुने लेखिए पनि महानगरले भने आफूले सहमति नतोडेको दावी गरेको छ। महानगर प्रवक्ता मानन्दर भन्नुहुन्छ, हामीले सहमति तोडेका छैनौं। सुकुम्बासी समस्या समाधान गर्न ढिला भइसक्यो, त्यसैले हामी व्यवस्थापनका लागि लागेका छौं। नेकपा एमाले मंगिर 4 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरू राष्ट्रिय स्वतन्त्र पार्टी समेतका कारण आफ्नो पार्टीले कम्तीमा 25 देखि 30 सिटसम्म गुमाउनु परेको प्रारम्भिक निष्कर्ष निकालेको छ। एमाले गरेको चुनावको अनौपचारिक समीक्षामा पार्टीले जित्ने निश्चित भएका 8 निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार हाबी भएको र पार्टीका उम्मेद्वार उपविजेता भएको औंला हुँदै प्रत्यक्षमा करिब 8 सिट र समानुपातिकमा 17 सिट गुमाउनु परेको निष्कर्ष निकालेको छ। एमाले काठमाडौँ 2, 5 तथा चितवन 1 र 2 मा चुनाव जित्नेमा ढुक्क थियो। काठमाडौँ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले चुनाव जितेका छन्। काठमाडौँका अन्य क्षेत्रमा पनि एमाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग दोस्रो भएको थियो। चितवन 1 र 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पहिलो हुँदा एमाले उम्मेद्वार दोस्रो स्थानमा आए। सत्तारूढ दलहरूबीच गठबन्धन नभएको भए प्रत्यक्षतर्फ 100 सिट कटाउने समीक्षा एमालेको छ। हारजित भएका स्थानमा पनि झिनो मत रहेको समीक्षा गर्दै एमाले आफूमाथि स्वतन्त्र र स्वतन्त्र पार्टीका नाममा प्रहार भएको निष्कर्ष निकालेको छ। हामीले निर्वाचनको सामान्य समीक्षा गरेका छौं। स्वतन्त्र पार्टी वा उम्मेद्वार नभएको भए थप 25 देखि 30 सिट एमालेको पक्षमा आउने देखियो। गठबन्धन नभएको भए प्रत्यक्षमै 100 सिट पुग्ने अवस्था देखियो, एमालेका एक पदाधिकारीले भने। एमाले भित्र अझै अराजकता कायमै रहेको महसुस पनि भएको ती पदाधिकारीले बताए। एमाले अहिले प्रत्यक्षतर्फ 44 सिट प्राप्त गरेको छ। समानुपातिकमा अन्य दलभन्दा एमाले अगाडि रहेको छ। प्राप्त मतमा धेरैजसो स्थानमा एमाले दोस्रो भएको छ। एमाले आफ्नो उम्मेद्वार दोस्रो भएका स्थानमा पार्टीको मत स्वतन्त्र उम्मेद्वारमा गएको निष्कर्ष पनि निकालेको छ। प्रत्यक्षतर्फ एकाध बाहेक प्रदेश सभाका अधिकांश स्थानको चुनावी नतिजा सार्वजनिक भइसकेको छ। समानुपातिकतर्फ मतगणना अन्तिम चरणमा छ। प्रत्यक्ष र समानुपातिक जोड्दा कुन प्रदेशमा कुन दलले कति सिट पाउँछ भन्ने अनुमान भइसकेको छ। चुनावी नतिजा हेर्दा कुनै प्रदेशमा पनि कुनै एक दलको मात्रै बहुमत पुग्ने अवस्था देखिँदैन। अङ्कमा मात्रै दलहरू सानो ठुलो बनेका छन्। यसकारण 2 वा त्योभन्दा बढी दल मिलेर प्रदेश सरकार बनाउनु पर्ने आवश्यकता छ। 5 दलीय सत्ता गठबन्धनले 7 प्रदेशमा गठबन्धनको सरकार बनाउँछ वा सरकार गठनका क्रममा सत्ता गठबन्धनमा तलमाथि होला। कुन प्रदेशमा कसको के अवस्था छ यसैमा सबैको ध्यान छ। सबैभन्दा पहिले प्रदेश नम्बर 1 को प्रदेश सभा 93 सदस्यीय छ। यहाँ सरकार बनाउन 47 जना प्रदेश सांसदको समर्थन चाहिन्छ। प्रत्यक्षतर्फ 43 सिटको परिणाम सार्वजनिक भएको छ। 2 क्षेत्रको मतगणना जारी छ। समानुपातिकतर्फ पनि अधिकांश क्षेत्रको मतगणना भइसकेको छ। तर प्रदेश सरकार बनाउन सत्ता गठबन्धनका पक्षमा भने बहुमत पुग्न कठिन देखिएको छ। एमाले प्रत्यक्षतर्फ 25 सिट जितेको छ। प्रत्यक्षतर्फ बहुमत
सिट जित्ने अवस्थामा रहेको एमाले समानुपातिक मतमा पनि पहिलो स्थानमा छ। 15 सिट जितेको कांग्रेस दोस्रो स्थानमा छ। माओवादीले 9 सिटमा जितेको छ। प्रत्यक्षतर्फ एकै समाजवादीले 3 र राप्रपाले 2 सिट जितेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। समानुपातिकतर्फ एमाले 13 सिट पाउने देखिएको छ। त्यस्तै राप्रपाले 4 सिट जित्ने देखिन्छ। चुनावमा एमाले र राप्रपाले तालमेल गरेकाले प्रदेश सरकार बनाउन पनि यी दुई दलको गठबन्धन हुने अनुमान छ। त्यसो भयो भने गठबन्धनका पक्षमा 43 सिट हुने देखिन्छ। सरकार बनाउन भने यो गठबन्धनलाई केही सिट अभाव हुने देखिन्छ। सत्ता गठबन्धनका पक्षमा प्रत्यक्ष र समानुपातिक गरी 42 सिट जति आउने अनुमान छ। गणना रोकिएका 2 निर्वाचन क्षेत्रमा कांग्रेस अगाडि छ। त्यहाँ जित निकाले पनि 44 सिट मात्रै हुन्छ। त्यसकारण न सत्ता गठबन्धनका पक्षमा बहुमत पुग्ने देखिन्छ न त एमाले राप्रपा गठबन्धनलाई नै। त्यसैले यहाँको सरकार गठन रोचक हुने नेताहरू बताउँछन्। कसैको बहुमत नपुगे पनि केही नेता मुख्यमन्त्री बन्ने दौडमा छन्। अब मध्य प्रदेशमा प्रत्यक्षतर्फ 64 सिट छ। सबैभन्दा बढी 15 सिट एमाले जितेको छ। त्यसकारण यहाँ एमाले पहिलोपटक ठूलो पार्टी बनेको छ। 13 सिट जितेको कांग्रेस दोस्रो ठूलो दल बनेको छ। 9 सिट जितेर जनता समाजवादी पार्टी जसपा तेस्रो स्थानमा छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 7, जनमत पार्टीले 6, माओवादी केन्द्रले 4 र एकै समाजवादीले 4 सिट जितेको छ। 6 जना स्वतन्त्र उम्मेदवारले जित हात पारेका छन्। त्यस्तै समानुपातिकतर्फ भने कांग्रेसले सबैभन्दा बढी 9 सिट पाउने देखिएको छ। एमाले 8, जनमतले 6, जसपाले 6, माओवादीले 8, एकै समाजवादीले 6, लोसपाले 2, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1, नागरिक उन्मुक्ति पार्टीले 1 र संघीय समाजवादी पार्टीले 1 सिट पाउने सम्भावना छ। समानुपातिकतर्फको मतगणना सम्पन्न भइ नसकेकाले बाँकी 3 सिट कसले जित्ने भन्ने यकिन गरिएको छैन। 107 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 54 प्रदेश सांसदको समर्थन चाहिन्छ। कुनै पनि दलको बहुमत नआएकाले 2 वा त्योभन्दा बढी दलको सरकार बनाउनु पर्ने अवस्था छ। मधेसमा नयाँ देखा परेको जनमत पार्टीलाई आफ्नो पक्षमा पारेर सरकार बनाउने दाउमा कांग्रेस र एमाले दुवै छन्। एमाले अन्य दलसँग छलफल थालेको छ। सत्ता गठबन्धनमा रहेको कांग्रेसले पनि जसपा, लोसपा, माओवादी र जनमत पार्टीसँग छलफल सुरु गरिसकेको नेताहरू बताउँछन्। एमालेबाट मुख्यमन्त्रीमा दाबी परेको छैन। कांग्रेसबाट प्रदेश सभापति कृष्ण यादव दावेदार देखिनु भएको छ। कांग्रेस नेतृत्वमा सरकार गठन भए मुख्यमन्त्रीको आफू स्वाभाविक दावेदार रहेको कांग्रेसका प्रदेश सभापति यादवले बताउनुभयो। जनमतले पनि मुख्यमन्त्रीमा दाबी गरेको छ। पार्टीको नेतृत्व स्वीकार्ने पार्टीसँग मात्र गठबन्धन गर्ने जनमतले बताउँदै आएको छ। अब बागमती प्रदेशमा प्रत्यक्षतर्फ सत्ता गठबन्धनलाई बहुमत प्राप्त भएको छ। मुख्यमन्त्री आफ्नो दलको पक्षमा पार्न आकांक्षी नेताहरू लबिङमा जुटेका छन्। 110 सदस्यीय प्रदेश सभाका लागि 66 प्रत्यक्ष र 44 जना समानुपातिकबाट निर्वाचित हुन्छन्। यो प्रदेशमा एमाले यसअघि पाएको एकल बहुमत गुमाएको छ। 2074 मा प्रत्यक्षतर्फ एमाले 42 सिट जितेर एकल बहुमत पाएको थियो। निर्वाचन आयोगका अनुसार प्रत्यक्षतर्फ कांग्रेसले 24, एमाले 12, माओवादी केन्द्रले 14, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 र एकै समाजवादीले 5 सिट जितेका छन्। नेपाल मजदुर किसान पार्टी र हाम्रो नेपाली पार्टीले 1-1 सिट जितेका छन्। प्रत्यक्षतर्फका 46 सिट मध्ये दोलखाका 2 क्षेत्रको परिणाम आउन बाँकी रहेको छ। कांग्रेस बागमती प्रदेशका सभापति इन्द्र बानिया मुख्यमन्त्रीका आकांक्षी हुनुहुन्छ। यसकारण चुनाव जिते लगतै बानिया काठमाडौँ पुग्नु भएको छ। निर्वाचन अघि मात्रै उहाँले पार्टी सभापति शेरबहादुर देउवा क्याम्प छाडेर डाक्टर शेखर कोइराला समूहमा लाग्नु भएको थियो। बानिया मकवानपुर खबाट निर्वाचित हुनुभएको हो। अब गण्डकी प्रदेशमा कुनै एक दलको बहुमतको सरकार बन्न नसक्ने अवस्था देखिएको छ। सत्ता गठबन्धनका कांग्रेस र माओवादी केन्द्र मिले सहज बहुमत पुग्ने देखिन्छ। गण्डकीमा प्रत्यक्षमा 36 र समानुपातिकबाट 24 सदस्य निर्वाचित हुन्छन्। कांग्रेसले प्रत्यक्षतर्फ 16 सिट जितेको छ। माओवादी केन्द्रले 4 सिट जितेको छ। माओवादी केन्द्रको चुनाव चिन्ह लिएर उठेको नेपाल समाजवादी पार्टीले 1 सिट जितेको छ। कांग्रेस, माओवादी र नेपाल समाजवादी पार्टीले 21 सिट जितेका छन्। गण्डकी प्रदेश सभा 60 सदस्यीय छ। समानुपातिक समेतको हिसाब गर्दा त्यहाँ कांग्रेस र माओवादीको सरकार बन्ने देखिन्छ। गण्डकीमा बहुमतको सरकार बनाउन 31 सांसद चाहिन्छ। माओवादीले कांग्रेसलाई समर्थन गर्दा बहुमतको सरकार बन्ने देखिन्छ। कांग्रेसबाट सुरेन्द्र पाण्डे मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ। कांग्रेसका प्रदेश सभापति शुक्रराज शर्मा पनि अर्का दावेदार हुनुहुन्थ्यो। एमालेबाट संगठन विभाग प्रमुख खगराज अधिकारी मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ। माओवादी केन्द्रका हरिबहादुर चुमान पनि मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ। अब लुम्बिनी प्रदेशमा मिलिजुली सरकार बन्ने देखिएको छ। कुनै एक दलको स्पष्ट बहुमत नआएपछि 2 वा सो भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने भएको छ। सरकार निर्माणमा साना दल निर्णायक हुनेछन्। निर्वाचन आयोगको नतिजा अनुसार लुम्बिनीमा प्रत्यक्षतर्फ 18 सिट जित्दै एमाले पहिलो दल बनेको छ। कांग्रेस 17 सिट सहित दोस्रो दल बनेको छ। यी दुवै दलले सरकार बनाउनका लागि अन्य 2 दलको सहयोग लिनुपर्ने अवस्था छ। लुम्बिनी प्रदेश सभा 87 सदस्यीय छ। बहुमतका लागि 44 सदस्यको समर्थन चाहिन्छ। सरकार बनाउन साना दल निर्णायक हुँदैछन्। माओवादी केन्द्र
केन्द्र 5 सांसद सहित तेस्रो स्थानमा छ। जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2-2 सिट प्रत्यक्षमा जितेका छन्। जनमत पार्टीले 1 सिट र अन्य 3 जना स्वतन्त्र उम्मेदवारले चुनाव जितेका छन्। समानुपातिकमा पनि एमाले पहिलो छ, कांग्रेस दोस्रो स्थानमा छ। कांग्रेस भन्दा एमाले समानुपातिकमा 4 सिट बढी पाउने देखिन्छ। समानुपातिकमा माओवादी केन्द्र, राप्रपा, नागरिक उन्मुक्ति, जनमत, जसपाले सिट पाउँदैछन्। लुम्बिनीमा एमालेबाट लीला गिरी मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ। त्यस्तै कांग्रेसबाट मुख्यमन्त्रीका रूपमा चर्चा गरिएका प्रदेश सभापति अमर सिंह पुन निर्वाचनमा पराजित हुनुभयो। कांग्रेसबाट अब्दुल रज्जाक र दिल्ली चौधरी मुख्यमन्त्रीका आकांक्षी हुनुहुन्छ। माओवादीबाट रोल्पाका जोक बहादुर महरा मुख्यमन्त्रीका दावेदार हुनुहुन्छ। अब कर्णाली प्रदेश सभा 40 सदस्यीय छ। प्रत्यक्षतर्फ 24 र समानुपातिकबाट 16 जना सांसद निर्वाचित हुन्छन्। प्रदेश सरकार गठनका लागि 21 जनाको समर्थन चाहिन्छ। माओवादी केन्द्र र कांग्रेसले प्रत्यक्षतर्फ समान 9-9 सिट जितेका छन्। एमाले 5 र स्वतन्त्रले 1 सिट जिते। सत्ता गठबन्धनको एकीकृत समाजवादीले प्रदेश सभामा 1 सिट पनि जित्न सकेन। समानुपातिकतर्फ एमाले पहिलो, कांग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा छ। सत्ता गठबन्धन कांग्रेस र माओवादीले प्रत्यक्षतर्फ 24 मध्ये 18 सिट जितेका छन्। यो गठबन्धनै कायमै रहे सरकार बनाउन अब 3 सिट भए पुग्छ। समानुपातिकतर्फ यी दुई दलले कम्तीमा पनि 9 सिट जित्ने देखिन्छ। यसकारण पनि सत्ता गठबन्धनलाई सरकार बनाउन आवश्यक स्पष्ट बहुमत हुनेछ। कर्णालीमा कांग्रेस र माओवादीकै गठबन्धन सरकार बन्ने देखिन्छ। अब सुदूरपश्चिमको अङ्कगणित। सुदूरपश्चिम प्रदेशमा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। मुख्यमन्त्रीका लागि सुदूरपश्चिममा दौडधुप सुरु भइसकेको छ। प्रदेश सभामा सबैभन्दा ठूलो कांग्रेसमा मुख्यमन्त्रीका 4 दावेदार देखिएका छन्। माओवादी केन्द्रले पनि मुख्यमन्त्रीको दाबी गरिरहेको छ। सुदूरपश्चिममा प्रत्यक्षतर्फका 30 सिटको परिणाम सार्वजनिक हुँदा कांग्रेसले 11 जितेको छ। बाजुराका 2 क्षेत्रको परिणाम आउन बाँकी छ। माओवादी केन्द्रले 8, नागरिक उन्मुक्ति पार्टीले 5, एमाले 3, एकीकृत समाजवादीले 2 र स्वतन्त्रले 1 सिट जितेका छन्। 32 प्रत्यक्ष र 21 समानुपातिक गरी त्यहाँको प्रदेश सभा 53 सदस्यीय हो। बाजुरा बाहेक अरू जिल्लाको समानुपातिकको मतगणना जारी छ। सुदूरपश्चिममा कांग्रेसले समानुपातिकबाट 7 वा 8 सिट पाउने सम्भावना छ। त्यस्तै एमाले समानुपातिकतर्फ प्रदेशमा कांग्रेसभन्दा अगाडि छ। एमाले पनि 7 वा 8 सिट पाउने अनुमान छ। माओवादी केन्द्रको समानुपातिकतर्फ मत कम छ। उसले समानुपातिकबाट 3 वा 4 सांसद पाउने देखिन्छ। नेकपा एकीकृत समाजवादीले प्रत्यक्षमा 2 सिट जितेको छ। समानुपातिकमा 1 सिट पाउने अनुमान छ। सुदूरपश्चिममा सरकार बनाउन कांग्रेस र माओवादी केन्द्रको मात्रै बहुमत पुग्ने देखिन्छ। कांग्रेसको 19 र माओवादी केन्द्रको 11 सिट जोड्दा 30 सिट पुग्छ। बहुमतका लागि 27 सिट आवश्यक पर्छ। www.अन्नपूर्णपोस्ट.com बाट यो खबर तपाईमाझ प्रस्तुत गरेका छौं। प्रतिनिधि सभा निर्वाचनमा जनमतबाट अस्वीकृत मन्त्री नैतिकताका आधारमा राजीनामा दिनुको साटो अझै पदमा बसिरहेका छन्। सरकारको दिनगन्ती सुरु भइसकेका मन्त्रीहरू आफू अनुकूल काम गराउनकै लागि पद छाड्न अस्वीकार गरेको पाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ काठमाडौँ 8 बाट स्वतन्त्र उम्मेद्वारसँग प्रतिनिधि सभा निर्वाचनमा पराजित हुनुभयो, तर सरकारमै हुनुहुन्छ। नयाँ सरकार बन्नु अघि अहिले पनि आफू अनुकूल निर्णय गरेर पैसा बाँड्ने योजनामा लागि परेको मन्त्रालय स्रोतको दाबी छ। स्रोतका अनुसार उनी सचिव स्तरीय निर्णय गरेर राजनीतिक दलका नाममा खोलिएका प्रतिष्ठान र सङ्घ संस्थामा पैसा वितरणको तयारी गरिरहेका छन्। मन्त्री श्रेष्ठले कर्मचारीलाई पैसा बाँड्ने मापदण्ड छिटो तयार पारेर प्रक्रिया थाल्न दबाब दिएको स्रोत बताउँछ। यसरी बनाएको मापदण्ड अनुसार 5 लाखदेखि 1 करोड 25 लाखसम्म उपलब्ध गराउन लागि छ। यो समाचार आजको राजधानी दैनिकमा प्रकाशित रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समाजवादको सुरुवात धरानबाट भइसकेको बताउनु भएको छ। उहाँले उपमहानगरले किनेका 2वटा डोजरका तस्बिरहरू सामाजिक सञ्जालमा राख्दै यस्तो बताउनु भएको हो। उहाँले सर्वसाधारणलाई जेसीबी आवश्यक परेमा नगरपालिकालाई सम्झिन पनि आह्वान गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, आइन्दा जेसीबी लगाउन परे नगरपालिकालाई सम्झनु। तपाईले तिरेको पैसा नगरको कोषमा जम्मा हुन्छ, कुनै व्यक्तिको गोजीमा होइन। समाजवादको सुरुवात धरानबाट भइसक्यो। उहाँले फेसबुकमा हिजोको एउटा स्ट्याटस डोजरमा आफू चढेर अब निर्माणका लागि अगाडि बढेको बताउनु भएको छ। पूर्व मेयरहरूले जस्तै चाहेको भए म पनि 1 करोडको गाडी किन्थे, तर मैले धरानलाई 1 करोडको यी हलगोरु किनिदिएको छु। यसमा पनि मेरो विरोध भइराखेको रहेछ। जति कराउँछौ कराऊ, छेरुन्जेल कराऊ, केही फरक पर्दैन। अब आगामी 3 दिनको मौसम सम्बन्धी जानकारी। नेपालमा उल्लेखनीय मौसम प्रणाली नभएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। बिहीबार प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। शुक्रबार सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ।
औषधि व्यवस्था विभागले मंगलबार एक सूचना जारी गरेर भन्यो नेपालमा उत्पादन र पैठारी हुने झोल औषधिमा एथिलिन र ड्राइथिलिन ग्लाइकोलको मिसावट नगर्नु। सूचनामा बालबालिकाको झोल औषधिमा प्रयोग हुने यस्ता रसायनले जाम्बिया तथा इन्डोनेसियाका बालबालिकामा गम्भीर मृगौलाको समस्या निम्ताएको र मृत्यु समेत गराएको विश्व स्वास्थ्य संगठनले पुष्टि गरेको उल्लेख छ। नेपालमा उत्पादन हुने झोल बनावटका औषधिहरूमा एथिलिन र ड्राइथिलिन ग्लाइकोल नभएको अनिवार्य यकिन गरेर मात्रै बिक्री वितरण गर्न उत्पादन तथा पैठारीकर्तालाई विभागले निर्देशन दिएको छ। के भएको थियो त जाम्बियामा? गत जुलाईमा जाम्बियामा गम्भीर मृगौलाको समस्या लिएर आउने बालबालिकाको संख्या वात्तै बढ्यो। संख्या मात्र होइन, मृत्यु समेत बढ्यो। स्थानीय क्लिनिक तथा फार्मेसीमा पाइने कोल्ड तथा कफ सिरप झोल खुवाएका बालबालिकामा ती समस्या देखा परेको केही ठूला अस्पतालले गरेको अनुसन्धानले देखायो। जाम्बियाका बालबालिकामा प्रयोग भएको औषधिबारे विश्व स्वास्थ्य संगठन WHO ले प्रयोगशाला परीक्षण गर्यो। परीक्षणमा भारतको मेडेन फार्मास्युटिकल्सबाट उत्पादन भएका 4 प्रकारका झोल औषधिमा विषाक्त रसायन युक्त मिसावट भएको पाइयो। साथै यी औषधिमा सुरक्षाको ग्यारेन्टी नभएको पनि WHO को रिपोर्टमा उल्लेख छ। WHO ले रिपोर्ट सार्वजनिक गर्दासम्म जाम्बियामा 66 जना बालबालिकाको सोही औषधिका कारण मृत्यु भइसकेको थियो। 14 अक्टोबरसम्म जाम्बियामा मृत्यु हुने बालबालिकाको संख्या 70 पुगेको त्यहाँका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। रिपोर्ट सार्वजनिक भएसँगै WHO ले यी 4 औषधि बिक्री वितरण भएका सबै मुलुकबाट फिर्ता गर्न चेतावनी जारी गर्यो। सो चेतावनीसँगै मेडेन कम्पनीले तत्कालका लागि ती औषधि उत्पादन स्थगित गरेको जानकारी गराएको थियो। किन गरिन्छ त यस्ता रसायन मिसावट? अमेरिकाको नेशनल लाइब्रेरी अफ मेडिसिनका अनुसार सामान्यतया सिरप प्रकारका औषधिमा ग्लिसिन, ग्लिसोल जस्ता रसायनहरू सफ्टनेस, फ्लेक्सिबल तथा क्रिमी बनाउन प्रयोग गरिन्छ। यो प्राकृतिक रूपमै उत्पादन हुने भएकाले यसले औषधिमा नकारात्मक असर गर्दैन। तर WHO ले पुष्टि गरेका औषधिहरूमा ती रसायनको मात्रा अत्याधिक मात्रामा भएकाले नकारात्मक असर देखिएको उल्लेख छ। नेपालमा पनि प्रोपिलिन ग्लाइकोल, पोलिएथिन ग्लाइकोल, सोर्बिटोल र ग्लिसोल जस्ता सहायक कच्चा पदार्थ प्रयोग भई औषधि उत्पादन तथा पैठारी हुने गरेकोमा यस्ता विषाक्त रसायन मिसावट नभएको अनिवार्य यकिन गरेर मात्रै बिक्री तथा पैठारी गर्न विभागले निर्देशन दिएको छ। यद्यपि विषाक्त देखिएको भारतको मेडेन कम्पनी र सोका कुनै पनि उत्पादन नेपालमा दर्ता नभएको विभागले प्रश्न पारेको छ। नेपाली मुलकी किशोरी पर्जिता बास्तोला अमेरिकी संस्करणको टिभी रियालिटी शो द भोइसको अन्तिम 8मा प्रवेश गरेकी छन्। नेपाली समयअनुसार बुधबार बिहान भएको एपिसोडबाट 2 जना बाहिरिएका छन् भने पर्जिता अन्तिम 8मा प्रवेश गरेकी छन्। यो एपिसोडमा उनले एलेसिया काराको गीत स्कार्स टु योर ब्युटिफुल गाएकी थिइन्। आफ्नो गीत पर्जिताले गाएपछि क्यानाडेली गायिका काराले इन्स्टाग्राम सन्देश मार्फत बधाई दिएकी छन्। काराले पर्जितालाई उक्त सन्देशमा बधाई तथा शुभकामना दिएकी छन्। कालिन्चोक दर्शन लिमिटेडले 14 मङ्सिर बुधबारदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित दोलखा जिल्लाका बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतिकिता 100 रुपियाँ अंकित मूल्यमा कुल जारी पुँजी 60 करोड रुपियाँको 20% हुन आउने 12 करोड रुपियाँ बराबरको 12 लाख किता साधारण शेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये जारी पुँजीको 2% हुन आउने 1 करोड 20 लाख रुपियाँ बराबरको 1,20,000 किता शेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि खुल्ला गरिएको छ। धितोपत्र निष्कासन तथा बाँडफाँड नियमावली अनुसार आयोजना प्रभावितका लागि निष्कासन हुने शेयर बाहेक सर्वसाधारणमा निष्कासन हुने शेयरको 10%, वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गर्नुपर्ने हुन्छ। सर्वसाधारणका लागि निष्कासन हुने 10,80,000 किताको 10%ले हुन आउने 1,08,000 किता शेयर बुधबारबाट वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन खुल्ला गरिएको कम्पनीले जनाएको छ। वैदेशिक रोजगारीमा रहेका र स्थानीयले मङ्सिर 28 भित्र कम्पनीको आइपिओ का लागि आवेदन दिनुपर्नेछ। उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा भने स्थानीय बासिन्दाका लागि निष्कासन अवधि पुस 14 गतेसम्म लम्बिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपालमा रहेका बैंकहरूमा रेमिटान्स खाता खोली त्यसबाट आवेदन दिन सक्छन्। युरोपेली मुलुक आयरल्यान्डले फेसबुकको मातृ संस्था मेटामाथि भारी रकम जरिवाना गरेको छ। करोडौं फेसबुक प्रयोगकर्ताका डाटाहरू अनलाइनमा प्रकाशित भएको कारण देखाउँदै आइसल्यान्डको डाटा सुरक्षण आयोगले फेसबुक, इन्स्टाग्राम तथा व्हाट्सएपको मातृ संस्था मेटामाथि 26 करोड 50 लाख डलर जरिवाना गर्ने निर्णय गरेको छ। आयोगका अनुसार 53 करोड 30 लाख भन्दा धेरै फेसबुक प्रयोगकर्ताको फोन नम्बर तथा इमेल ठेगानाहरू अनलाइन ह्याकिङ फोरममा सार्वजनिक भएका छन्। आयोगले सन् 2021 को अप्रिलदेखि यो विषयमा अनुसन्धान सुरु गरेकोमा अन्ततः उक्त विषयमा मेटालाई दोषी ठहर गर्दै जरिवाना गरेको हो। फेसबुकले भने धेरै वर्ष अगाडि अनलाइनमा देखिएका प्रयोगकर्ताका डाटाहरू ह्याक भएका डाटा नभई काम नलाग्ने पत्रु डाटा भएको दाबी गरेको छ। स्क्याम्पिङ भनेको यस्तो विधि हो जसमा अटोमेटेड सफ्टवेयर प्रयोग गरी इन्टरनेटका डाटाहरू निकालेर अनलाइन फोरममा हालिन्छ। करोडौं प्रयोगकर्ताका डाटाहरू अनलाइनमा सार्वजनिक हुनु आफ्नो मुलुकमा विद्यमान जनरल डाटा सुरक्षण नियमावलीको दफा 25 को उल्लङ्घन भएको आयोगको ठहर छ। यसअघि आयरल्यान्डको उक्त आयोगले फेसबुकमाथि अहिलेसम्मकै धेरै 40 करोड 50 लाख डलर जरिवाना गरेको थियो।
फिफा विश्वकपको आयोजक देश कतारका एक उच्च अधिकारीले पहिलो पटक विश्वकपको तयारीमा 400 देखि 500 कामदारको मृत्यु भएको स्वीकार गरेका छन्। कतारले श्रमिकको मृत्युको बारेमा यति ठूलो आँकडा दिएको यो पहिलो पटक हो। अहिलेसम्म दिएको तथ्याङ्क योभन्दा धेरै कम थियो। अंग्रेजी पत्रिका बिजनेस स्ट्यान्डर्डमा प्रकाशित समाचारका अनुसार कतारका शीर्ष नेता हसन अल थवादीले बेलायती पत्रकार पियर्स मार्गनलाई दिएको अन्तर्वार्तामा यो कुरा स्वीकार गरेका हुन्। थवादीले भनेका छन्, यो संख्या करिब 400 देखि 500 को हाराहारीमा छ। मसँग एकिन संख्या छैन, तर छलफल भइसकेको छ। तर स्पष्टसँग भन्नुपर्दा एकजनाको मृत्यु पनि धेरै न हो। थवादीका अनुसार मृत्यु हुनेमा विश्वकपका लागि रंगशाला, सडक, होटल लगायतका पूर्वाधार निर्माणमा संलग्न मजदुरहरू रहेका छन्। यसअघि विश्वकपको तयारीका क्रममा ज्यान गुमाउनेको संख्या 37 देखि 40 सम्म रहेको बताइएको थियो। यससँगै कतारले यिनीहरूको हृदयघात जस्ता कारणले मृत्यु भएको बताउँदै आएको छ। सन् 2020 मा विश्वकप फुटबल आयोजनाको अधिकार जितेपछि कतारले आफ्नो पूर्वाधार निर्माण गर्न थालेको थियो। यसलाई अहिलेसम्मकै महँगो विश्वकप पनि मानिएको छ। हालसम्म विश्वकप फुटबलको तयारीका क्रममा पूर्वाधार निर्माण गर्ने क्रममा 1600 नेपालीको मृत्यु भइसकेको डाटा सार्वजनिक भइसकेको छ। कतारले पछिल्लो समय संरचना निर्माणका लागि 200 अर्ब डलर भन्दा बढी खर्च गरेको छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।